दोस्तों नमस्ते इंटरेस्टेड आज मिति 2019 साल चैत 18 गते दिन शनिबार पारे फिर बौद्ध तथा मेरे ज्ञान कुछ को लामा गुरु द्वारा फिर भी हमने सरस्वती कार्यक्रम कर जो ऐतिहासिक बौद्ध तेमा जात्रा विशेषकर तेमा जात्रा भी भर जो 22 गते पर्छ। अब यह तेमा जात्रा भाई तमंग को कल्चरल एउटा सांस्कृतिक पाड हो। यो हामीले विगत देखि नै यो गरिरहेको हामीले गाउँ गाउँमा नै यो जात्राहरू भन्ने हामी गरिरहन्छौँ। तर नेपालमा नेपालको सन्दर्भमा धेरै ठाउँमा यो जात्रा गर्छ जस्तै शेम्बु नवम बुद्ध अनि बौद्धमा चाहिँ हामीले यो जात्राहरू गरिन्छ। किनभने यो चाहिँ हामीसँग स्पिरिचुअल बौद्ध धर्मसँग नजिक भएको कारणले विशेष गरी हाम्रो तामाङहरू चाहिँ बौद्ध धर्मसँग नजिक भएको कारणले हामी चाहिँ हाम्रो मन्दिरहरू बौद्धको मन्दिरहरू कहाँ कहाँ छ त्यहाँ गएर चाहिँ बत्तीहरू बाल्ने मार्मी मलमहरू गर्ने बितेको पितृको नामहरूबाट उहाँहरूलाई मुक्ति भएर जाओस् राम्रोहरू भएर जाओस् भनेर चाहिँ मार्मी बाल्ने मलम कामहरू गर्ने लामा गुरुहरूद्वारा यसरी गरिन्छन्। र अब विशेष गरी यो तेमल भनेर चाहिँ अब यो चाहिँ तेमलबाट सुरुवात भएको भन्ने कुराहरू पनि छन्। त्यस कारणले हाम्रो यो 10 वटा जिल्ला रामेछाप सिन्धुपाल्चोक काभ्रे दोलखा मकनपुर चाहिँ यो चितवन भाजिङ रोसो यो यही भेगको तामाङहरू आएर चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ यहाँ के भन्छ यो एउटा गाना फापरी गानाहरू गाउने नाच गानहरू गर्ने यस्तो प्रथाहरू हामीले चलिरहेको छ विगतदेखि नै। र विशेष गरी हामी यहाँ स्तूपभित्र हामी विगतमा हामी यहाँ आएर माथि नाच्ने एउटा गाउने चलन थियो। अब त देखि हाम्रो चाहिँ यो चाहिँ विशेष गरेर यहाँ हामी यो विशेष गरेर कामले पारेर आएको हो। यहीँ अब विगतमा हामीले इतिहास पढ्दाखेरि यहाँ चाहिँ कसैको बुद्धको चाहिँ रिङ्सलहरू छन् बुद्धको बुढी हो भन्ने कुराहरू बुझिन्छौँ। यसको महत्त्वपूर्ण छ र विगत हामीले पनि प्रत्यक्ष देखेको चाहिँ यहाँ बुकहरू छन् विभिन्न छन् भन्नुभएको थियो हामीले हिस्ट्रीहरू पढ्दाखेरि। अहिले चाहिँ प्रत्यक्ष रूपमा हामीले भूकम्प पछि यहाँ चाहिँ यो मुनि चाहिँ बुकहरू यो जुन भूकम्पले भत्केर चाहिँ अलिकति ड्यामेज भएको छ यो मुनि यहाँ चाहिँ यहाँ स्थितिमा बुकहरू लक्कुहरू विभिन्न चाहिँ गठनहरू सामानहरू राखेको छन्। त्यस कारण हामीले विशेष गरेर हाम्रो यो तेमल जात्रामा पनि हामीले म यो भन्न चाहन्छु कि हामी तलैबाट यो हाम्रो एउटा शर्त छ भक्ति छ भने तलैबाट चाहिँ के दर्शन गर्न सक्नुहुन्छ। अब यसपालि अब हुनु चाहिँ यहाँ अलिकति दर्शनको लागि खोल्ने भन्ने कुरो छ। सपोर्ट हामी तामाहरू यो माथि नचढ्दा अति बेटर हुन्छ भन्ने म चाहन्छु। र तपाईँहरूले यही जानकारी दिँदै अब तपाईँहरू सुख रहोस् शान्ति रहोस् भन्दै मेरो भने यहीँ टुङ्गाउन चाहन्छु। लसो ठाकुर लट्टस दिल्ली धन्यवाद ल रोक्छ अहिलेसम्म यता छ हजुर त्यो उहाँको पाउँछ है जाए हो
Hala. डेली गर्नु पर्ने डेली गरे भने अब खेल्ने नि दुई दिन एक दिन गरे मिलाएर गडबडले के भन्नु ए डेली गरे भने हुन्छ 15 20 साइज हाल्नु होला ल हुन्छ बयान बयान के गर्नु हो हजुर म त यहाँ म आज उसमै छ मां बजा गुरु पे मसे दे मां बजे गुरु ओ मां बजा गुरु पे मसे दे मां बजे गुरु
मां बजे गुरु प्रेम बस्यो त्यो मां बजे।